एक्कासी भारतमा रहेका गोर्खाली फौजहरू नेपाल आउँदै यति धेरै गोर्खाली फौज नेपाल भित्रिए। नेपालको सीमा रक्षाप्रति देखाए यस्तो सहानुभूति। नेपाली सेना र भारतको गोर्खाली फौज मिलेर कालापानी क्षेत्रको रक्षा गर्ने यसरी प्रत्याभूति जनाए। तर राज्यले सोच्नु पर्यो नि त, जबकि गोर्खा भर्ती बन्द गर्ने यसरी तीव्र रूपमा आवाज उठिरहेको छ। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। गोर्खा रेजिमेन्टलाई भारतले भाडाको सेना भनेपछि गोर्खा रेजिमेन्ट अब एक्सनमा उत्रिएको छ। हजारौं गोर्खालीहरू नेपाल फिर्ता हुने भएका छन्। यो अत्यन्त खुसीको खबर हो। यसै गरी जम्मू कश्मीर र लद्दाखका क्षेत्रमा पनि भारतका लागि अत्यन्त दुःखदायी खबर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। एकजना सिपाहीले नेपाली जन्मभूमिप्रति लेख्नु भएको एक सन्देश तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरिसकेपछि जतिसक्दो भिडियो सेयर गरी सारा नेपालीसम्म पुर्याउन भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तु। पेसागत हिसाबले म भारतीय सेनामा जागिर गर्छु। यो होइन कि मलाई नेपालभन्दा भारतको बढी माया छ। यस्तो कदापि हुन सक्दैन। म लगायत हजारौं भारतीय गोर्खाली फौजको मन यस्तै होला र हुनुपर्छ भन्ने सोच्छु। यी सबै गोर्खा फौज नेपाल भारत सन्धि सम्झौताको अनुरूप हुन्। लाखौं युवा विदेश पलायन भएका छन्। भारतीय सेनाको जागिरमा पनि नेपाली युवाहरू हुमिनु भनेको नेपालको अवस्था नाजुक भएर नै हो। इन्डियन सत्ताले पहिलोपटक कालापानीमा सेना परिचालन गरेको छ। यो पनि गोर्खा राइफल्सको नाममा भर्ती गरिएका नेपालीहरूलाई देशभक्तिको नागरिकले विदेशका लागि भाडामा प्रयोग गर्ने स्वीकृति दिने दलाल नीतिको नतिजा अब देखिँदैछ। नेपालका विरुद्ध नेपाललाई लड्न लगाउने यो घृणित रणनीतिको बारेमा किन बोल्दैन सरकार? नेपाली सेना र तलमा बसेका इन्डियन भरियाहरू विश्वका कुनै पनि देशमा यस्ता सडक छाप अपराधीहरू सत्तामा छैनन्। हेक्का होस्, गोर्खा राइफल्सले आफ्नो जन्मभूमिप्रति कदापि गद्दार गर्दैन। भूगोल भारतभन्दा 22 गुणा चीन र चीनभन्दा 66 गुणा भारतको उत्तरी भागमा पाकिस्तान पर्छ, जसले इन्डियनलाई छिमेकी दुश्मन मान्छ। यो दुई देशबीचको सम्बन्ध सधैँ अमैत्री नै रहन्छ। यद्यपि बाहिर अरूले सुमधुर देख्न सक्छन्। इन्डियाले आफ्नो सीमा रक्षाका लागि लाखौं फौज सीमामा खटाएको छ। 24 घण्टा तैनात राख्छ। अझ भनौँ मिसाइल 20 डिग्री सम्मको सेल्सियसमा पनि -20 डिग्री सेल्सियससम्मको तापक्रम हिमाली क्षेत्रमा इलाकामा पनि सेना तैनात गर्छ। यो हामी खटिन नै बाध्य छौँ। नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रमा सरकारले सेना परिचालन गर्न नसक्नु कतिको नामर्दपन हो। यदि नेपाल भारत बीच सेनाको सङ्ख्या नै तुलना गर्ने हो भने नेपालमा करिब 1 लाख सेना छन् भने भारतमा करिब 22.5 लाख सेना देखिन्छन्। भूगोलको हिसाबले हेर्दा झन्डै बराबर देखिन्छ, किनकि 22 गुणा सानो छ इन्डियाभन्दा नेपाल भौगोलिक बनावटले। हामीले निकै सुनियो र देखियो पनि। 10 दिन यता भारतले मिच्यो भनेर हामीले सुन्यौँ, सही सुन्यौँ पनि। यसको घोर भर्सना गर्न पर्छ भनेर हरेक नेपालीले त्यसको घोर भर्सना पनि गर्यो। तर मलाई एउटा सवाल आउँछ, नेपालको सेनालाई विवादित सीमामा किन खटाउन सकेन या किन चाहेन? यदि सीमामा आफ्नो सीमा रक्षाका निमित्त खटाइन्थ्यो भने सायदै आउँदैन थियो होला यो विवाद। कुरा उठ्न सक्छ शक्तिशाली देशसँग लड्न सकिन्न भनेर। यो होइन, किन सक्दैन? शक्तिशाली देश मान्ने हो भने संसारभर एउटै होला, जुन अमेरिका देखिन्छ। यति बेला के अरू कुनै देशले सीमा रक्षाका लागि सेना तैनात गर्दैनन्? सीमामा पक्कै गर्छ। नेपालको गरेकै छैनन् त? सायद गरेको होला। गरेको भए खोइ त सीमा रक्षा। हामीले कहिले सुनेका छौँ नेपाल भारत सेना बीच यस्तो मुद्दा भयो रे भनेर? नगरेको भए किन गरेन नेपालले? यति बेला प्रश्नमाथि प्रश्न हामीले सच्चा नेपाली मनभित्र उब्जिरहेका छन् र हामीले प्रश्न खटिरहेका छौँ, प्रश्न बोलिरहेका छौँ। कुनै पनि देशको सीमाको प्राथमिक काम भनेको देशको सीमा रक्षा नै हो। मौकामा आपद विवादका लागि सेनाको निकै ठुलो सहयोग देखिन्छ, तर यो सधैँ आइपर्ने समस्या होइन। आन्तरिक मुद्दा मामिलाका लागि प्रहरी देखिँदैछ। के गर्दैछ नेपाली सेना? के बाटो खन्न, करिडोर बनाउनमा काममा मात्रै लगाएर हुन्छ सेनालाई? सेनाले अरू सर्वसाधारण जनताले काम गर्ने अवस्था र गर्न सक्छ। सर्वसाधारण जनताले सेनाको काम सजिलै गर्न सक्दैनन्। यो सायदै सम्भव होला। सीमा रक्षाका लागि सेना खटिनै पर्छ। कहिले खटाउने सीमामा सेना? सीमा रक्षाका लागि चिन्ता जनतालाई छ, सरकारवालालाई किन भएन?
मलाई लाग्छ भारतीय विस्तारवादको विरुद्ध नारा नेपालभित्र गाउँ सहर र राजधानीमा घन्किएको समाधान हुँदैन। यसका लागि कूटनीतिक पहल नै गर्नुपर्छ। सेनालाई विवादित सीमामा तैनात गरिनुपर्छ। मलाई लाग्छ हामीले भारत विरुद्ध चर्को नारा घन्काउनुभन्दा सरकार विरुद्ध दबावको नारा घन्काउनु बेस हुन्छ। नत्र 2-4 दिनमा शान्त हुन्छ, समाधान हुँदैन। आँखामा उही हत्या आयो फुस्स भन्दा अरू विकल्प छैन। नेपाल र भारतबीच सीमा समस्याको जड नै नेपाली लाचारीपन र नेपाल भित्रका शोषण र दमनहरूले गर्दा भएको हो। गाउँ सहरबाट घन्किरहेको भारत विरुद्धको नारा अब छिटो नै फिर्ता हुनुपर्छ। नेपालको कालापानी लिपुलेख र लिम्पियाथुरा भन्नेमा छ। सरकारले गोर्खा राइफल्सलाई तुरन्त फिर्ता बोलाओस् भन्ने चाहना छ। हजारौँ गोर्खालीहरू नेपालमा आएर नेपाली सेनामा कार्यरत हुन चाहन्छन् र नेपालको भूभाग नेपालको शान्ति संरक्षण गर्न चाहन्छन्। देशको आपत र विपद परेको बेला सेनाको निकै ठुलो भूमिका देखिन्छ, तर सधैँ आइपर्ने समस्या भने होइन। आन्तरिक मुद्दा मामिलाका लागि प्रहरीले गर्नुपर्ने काम नेपाली सेनाले गर्नु पर्दैन। नेपाली सेना र नेपाली सेनाका सम्पूर्ण एजेन्डाहरूलाई पारित गर्दै बाटो खन्ने करिडोर बनाउने काममा मात्र लगाएर हुँदैन। सेनाले सर्वसाधारण जनताले गर्ने काम अवश्य गर्न सक्छ, तर सर्वसाधारण जनताले गर्ने काम नेपाली सेनाले गर्ने काम सर्वसाधारणले गर्न सक्दैनन् भन्ने कुरा नेपाली सरकारसँग हेक्का रहोस् भन्ने चाहन्छन्। सीमा रक्षाका लागि चिन्ता जनतालाई धेरै देखिन्छ, तर सरकारवालालाई किन भएन? सरकारवाला त भारतीय गुलामी बनिरहेका छन्, भारतको जुत्ता र तलवार छाटिरहेका छन्। भारतीयहरूलाई लाग्छ नेपाल जस्तो पिछडिएको देशलाई जतिसक्दो हेप्नुपर्छ, पेल्नुपर्छ, तर नेपाल पिछडिएको होइन, पिछडाइएको हो। नेपाली जनता र नेपाली शोषकहरूले पिछडिएका। नेपाली शोषकहरूले भारतको जुत्ता र तलवार चाटिरहँदा, नेपालका भौगोलिक अखण्डता र देशका सीमा रक्षाका लागि त्रुटि बढिरहँदा, कतिपय विज्ञहरूसँग सम्बन्धित रहने पक्षहरूसँग सहकार्य गर्न नसक्दा, नेपालका सम्पूर्ण एजेन्डाहरू पारित गर्न नसक्दा यो समस्या आइपरेको हो। कालापानी बेचिएकै प्रमाण धेरै भेटिएका छन्। नेपालका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने सरकारले कुनै पनि नीति तथा कार्यक्रम नल्याउँदा देशका अवस्थाहरू गम्भीर भएको भारतीय सेनाका एक सिपाहीले भन्नुभएको छ। भारतीय सेनाका सिपाहीका अनुसार हामी अब कदापि अर्काको भूमिको रक्षा गर्दैनौँ, हामी नेपालकै रक्षा गर्छौँ। हामीले जन्मभूमिप्रति कदापि गद्दार गर्न सक्दैनौँ र गद्दार गर्दैनौँ पनि। जम्मू कश्मीरमा हाम्रा साथीहरू दिन प्रतिदिन मारिँदा हामीले ऐया पनि भन्न पाएका छैनौँ। हामीले देशको रक्षाका लागि र हाम्रो जहान परिवार पाल्न गुलाम गर्नका लागि भारत छिरेका हौँ र कसैको जीव ज्यानको बलि चढाउन भारत छिरेका होइनौँ। आज हाम्रो देश रोइरहँदा, नेपाल आमा रोइरहँदा हामी ठुलो बसेर अर्काको देशसँग हतियार उठाउन बाध्य भएका छौँ। आज गोर्खाली हौँ, यो गोर्खालीको शिरलाई नै उच्च बनाउन हामीले धेरै काम गरिरहेका छौँ। अर्काको देशमा आएर हामीले तछाड बछाड गरेर हतियार चलाइरहेका छौँ। जम्मू कश्मीरको युद्धमा हामी हुमिएका छौँ। लद्दाखका जस्तो चीनसँग शक्तिशाली युद्धहरू हामी गरिरहेका छौँ। अब कदापि हाम्रो देशसँग गद्दारी गर्न सक्दैनौँ। नेपालको कालापानी लिपुलेख र लिम्पियाथुरा क्षेत्रसँग गद्दारी गर्न सक्दैनौँ। हामी छिटोभन्दा छिटो नेपाल फर्किएर देशको रक्षा गर्छौँ, उहाँले यसरी स्पष्ट पार्नुभयो। दर्शकबिन आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।